नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सरकारले आगामी वैशाख एकमा वितरण गर्नका लागि 15 करोड रुपियाँ खर्च गरेर विभूषण बनाइरहेको छ। सरकारले यस वर्ष 982 वटा विभूषण वितरण गर्दैछ, जुन अहिलेसम्मकै बढी हो। गत वर्ष अहिलेको भन्दा संख्या थोरै भए पनि सुनको परिमाण धेरै हुँदा विभूषणमा अहिलेसम्मकै बढी 19,72,51,000 रुपियाँ खर्च भएको थियो। सत्तामा रहेका दलहरूले भागभण्डा मिलाउन, निकटस्थहरूलाई समेट्न विभूषणको संख्या बढाउँदा यो वर्ष पनि मितव्ययिताको नीति विपरीत खर्च चुलिएको छ। राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नु, हौसला बढाउनु, मान पदवी दिनु असाध्यै राम्रो काम हो। यस्तो राम्रो कामका लागि खर्च हुनुलाई अन्यथा लिन पनि हुन्न। तर विभूषित भएको भोलिपल्टै घुस लिएको वा खराब आचरण भएकाले पनि पदक पाएको देख्दा, अझ दलका भएकाले नै पदक पाएको देख्दा राज्यको ढुकुटीको कसरी चरम दुरुपयोग भइरहेको छ त्यो भने हेर्नै नसकिनेछ। अनि अर्कातिर अन्नदाता किसानहरूलाई मल जस्तो कुरामा दिँदै आएको अनुदानमा समेत कटौती किसान मारा कदम हो। राज्यको यो निर्णय आफैमा अविवेकी र खेदजनक छ। एक त किसानले कहिल्यै समयमा मल पाउँदैनन्, अर्कातिर सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान रकम समेत घटाएको छ। यसअघि मलमा समग्रमा किसानले 70.82% अनुदान पाउँथे, अब समग्रमा 59.04% कायम गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। 29 फागुनमा सरकारले गरेको निर्णयअनुसार रासायनिक मलहरूको आयातमा आधाभन्दा धेरै हिस्सा ओगट्ने युरियामा झण्डै 16% अनुदान घटाइएको छ, तर त्यसको बिक्री मूल्य भने यसअघि भन्दा लगभग दोब्बर बढ्यो। यसै गरी डीएपी र पोटासमा समेत क्रमशः झण्डै 7 र 12% अनुदान रकम घटाइँदा त्यसको मार सिधा कृषक र उनीहरूका उत्पादनसम्ममा पर्ने देखिन्छ। मलको अनुदान घटेसँगै किसानले खरिद गर्ने मूल्य बढेको छ। बजारमा युरिया मलको मूल्य झण्डै दोब्बर भइसकेको सूची सरकारले नै सार्वजनिक गरेको छ। अब किसानले प्रति किलो युरियामा 19, डीएपीमा 7 र पोटासमा 9 रुपियाँ थप मूल्य भार बिहोर्नुपर्नेछ। नेपालमा रासायनिक मलको व्यावहारिक आवश्यकता 5,20,000 टन हो। अनुदानको मल आवश्यकता अनुसार उपलब्ध हुन नसक्दा किसानले कमसल तथा महँगो मल खरिद गर्नुपर्ने बाध्यता छ। अनुदानको मल सस्तो भएकाले कालोबजारी बढेको गुनासो सम्बोधन हुने मन्त्रालयको दावी छ। किसानहरूलाई मलमा अनुदान उपलब्ध गराउन चालू आर्थिक वर्ष 2079-80 15,06,00,000 बजेट सुरु विनियोजन भएको थियो। मल किन्नलाई बजेट अभाव भएपछि 2079 साउन 27 अर्थ मन्त्रालयबाट थप 16 अर्ब स्रोत सुनिश्चितता भएको थियो। 79 फागुन 8 थप 7 अर्ब 50 करोडको स्रोत सहमति भएको छ। मल किन्नकै लागि कुल 38 अर्ब 50 करोड 6 लाख बजेट कायम गरिएको छ। तर पनि किसानले समयमै मल पाउन सकेका छैनन्। अर्कातिर पाउँदै आएको अनुदानमा समेत कैंची लगाइदिँदा किसानले दोहोरो मार खेप्नु परेको छ। रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने सरकारको फागुन 26 गतेको निर्णयप्रति देशभरका किसान एकजुट भएका छन्। किसान हकितसँग सम्बन्धित संघ संगठनहरूले आपत्ति जनाउँदै तत्काल फिर्ता लिन माग गर्दै दबाव स्वरूप आन्दोलन शुरू गरेका छन्। उनीहरूले मल कारखाना स्थापना गर्ने निर्णय तत्काल कार्यान्वयनमा ल्याउन पनि सरकारलाई सचेत गराएका छन्। एमाले काङ्ग्रेस सहितका किसान संघ संगठनहरूले मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी काङ्ग्रेस निकट नेपाल किसान संघ, एमाले निकट अखिल नेपाल किसान महासंघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले सो निर्णय तत्काल फिर्ता गर्न सरकारसँग माग गरेका हुन्। पत्रकार सम्मेलनमा सो माग तत्काल सम्बोधन गराउनका लागि दबाव स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउने सहितका आन्दोलनको कार्यक्रम पनि घोषणा गरिएको छ। किसानहरूलाई दिँदै आएको एकमात्रै सो अनुदान अविलम्ब फिर्ता गराउनका लागि चैत्र 3 गते शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने देशभरका स्थानीय स्तरमा संयुक्त किसान संघर्ष समिति निर्माण गरी धरना, जुलुस, चक्काजाम लगायतका आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्णय गरिएको अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले जानकारी दिएका छन्। उनले किसानहरूलाई राहत दिनका लागि शुरू गरिएको सो आन्दोलन आफूहरूको माग पूरा नभएसम्म जारी रहने चेतावनी समेत दिएका छन्। रासायनिक मलमा अनुदान कटौती गर्ने सरकारको निर्णयलाई जनमत पार्टीले पनि विरोध गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बुधबार राति विज्ञप्ति जारी गरेर मलमा अनुदान कटौती गरेको निर्णयको विरोध गरेका हुन्। उनले मलमा अनुदान बढाउन, पर्याप्त मल खाद खरिद गर्न र समयमै मल खादको सुलभ उपलब्धता सुनिश्चित गर्न माग गरेका छन्। सरकारले जनताको हितमा काम गर्नुपर्ने र उत्पादनमुखी काममा बजेट बढाउनु पर्नेमा उल्टै मलको समग्र अनुदान 11.8% घटाउने निर्णय गर्नु सरकारले गरिब किसानहरूको व्यवस्था गरेको देखिन्छ विज्ञप्तिमा भनिएको छ।
आन्दोलनरत किसानहरूले नेपाली किसानको बजार सुनिश्चित गरेर किसान मार्न पाइँदैन, प्रचण्ड सरकार चाहिँदैन, मल भयो हाहाकार, राजीनामा देऊ कम्फर्टेबल सरकार लगायतका प्ले कार्ड बोकेर आज पनि प्रदर्शन गरेका छन्। हरेक पटक मल कारखाना खोल्ने नेताहरूको चुनावी एजेन्डा रहे पनि नेपालले अहिलेसम्म आफै मल उत्पादन गर्न सकेको छैन। आपूर्तिका लागि आयात नै गर्नुपर्ने एक मात्रै विकल्प भएकाले अन्तर्राष्ट्रिय बजारको प्रभाव परि नै हाल्छ। तर रासायनिक मलको विकल्पहरूलाई पनि प्रयोगमा बढाउँदै लैजानुपर्छ। नेपालमा जैविक मलको प्रयोग समेत कायम राख्दै एकीकृत रूपमा कृषि प्रणाली कायम राख्ने नीति रहे तापनि त्यसरी काम भइरहेको छैन। अर्ग्यानिक खेती समेत त्यसरी अभियानको रूपमा बढेको देखिँदैन। हरियो मल, गोठे मल जस्ता समेत प्रयोग गर्दै केही सहायताका लागि मात्र रासायनिक मल प्रयोग गर्ने सरकारी नीति नै भए पनि त्यसरी काम भएको देखिँदैन। हालसम्म काठमाडौँ उपत्यका, तराईका केही भेग बाहेक धेरै जसो पहाडी भूभागहरूमा माटोमा रासायनिक तत्व कम रहेकाले त्यहाँ अर्ग्यानिक खेतीलाई प्रोत्साहन गर्ने विधि प्रवर्धन गर्न सकिने कृषि विज्ञहरू बताउँछन्। त्यस्ता ठाउँहरूको वर्गीकरण गर्दै कृषि उत्पादन बढाउने बाटो दिगो हो। संसारमा धेरै देशमा रासायनिक मलको प्रयोग घटाइरहेका बेला नेपालमा त्यसमा मात्र निर्भरता बढाउने सोच्नु कति जायज हुन्छ? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।